नमस्कार सम्पूर्ण विद्यार्थी भाई बहिनीहरूलाई, अभिभावक जीवहरूलाई तथा शिक्षक मित्रलाई, प्राविधिक मित्र शोभा हुमागाईको साथमा म विनोद पौडेल उपस्थित भइसकेको छु। आज हामी कक्षा 9 को पाठ 2 अथवा च्याप्टर 2 नाफा र नोक्सान, प्रॉफिट एन्ड लस पढ्न गइरहेका छौँ। अब प्रॉफिट एन्ड लस अथवा नाफा र नोक्सान भनेको के हो, पहिला त कुरो बुझौँ। कुनै वस्तु अथवा सामान किनेको भन्दा बढी मूल्यमा बेचेमा नाफा हुन्छ भने किनेको भन्दा कम मूल्यमा बेचेमा नोक्सान हुन्छ। फेरि भन्छु म, कुनै वस्तु अथवा सामान किनेको भन्दा बढी मूल्यमा बेचेमा नाफा हुन्छ भने किनेको भन्दा कम मूल्यमा बेचेमा नोक्सान हुन्छ। भनेपछि किनेको भन्दा बढी मूल्यमा बेच्यो भने नाफा प्रॉफिट, र किनेको भन्दा कम मूल्यमा बेच्यो भने नोक्सान लस हुँदो रहेछ। यति कुरो थाहा भएपछि अब हामी जाउँ किनेको मूल्यलाई क्रय मूल्य, सिपी कस्ट प्राइस, विक्रय मूल्य, बेचेको मूल्यलाई एसपी अथवा सेलिङ प्राइस भनिन्छ। फेरि भनौँ, क्रय मूल्य सिपी, विक्रय मूल्य एसपी हुँदो रहेछ। अब केही सूत्रहरू छन्, म ती सूत्रहरू बिस्तारै भन्छु, भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला र लेख्नुहोला। पहिलो सूत्र छ वास्तविक नाफा प्रॉफिट। वास्तविक नाफा प्रॉफिट बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सिपी हुन्छ। फेरि भन्छु, वास्तविक नाफा प्रॉफिट बराबर विक्रय मूल्य माइनस क्रय मूल्य अथवा एसपी माइनस सिपी। ख नम्बरमा छ वास्तविक नोक्सान लस। वास्तविक नोक्सान लस बराबर क्रय मूल्य सिपी माइनस विक्रय मूल्य एसपी। फेरि भन्छु, वास्तविक नोक्सान लस बराबर क्रय मूल्य माइनस विक्रय मूल्य अथवा सिपी माइनस एसपी। ग नम्बरमा छ नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100%। फेरि भन्छु, नाफा पर्सेन्ट अथवा नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100%। घ नम्बरमा छ नोक्सान प्रतिशत अथवा लस पर्सेन्टेज बराबर वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100%। फेरि भन्छु, नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100%। यति चारवटा फर्मुला जानेपछि यही फर्मुलाको आधारमा हामीहरू नाफा र नोक्सानका हिसाबहरू गर्न सक्छौँ। चारवटा फर्मुला चाहिँ भाइ बहिनीहरूले याद गर्नु पर्यो है त। चारवटा फर्मुलामध्ये पहिलो फर्मुला छ वास्तविक नाफा प्रॉफिट बराबर विक्रय मूल्य माइनस क्रय मूल्य। दोस्रो नम्बरमा अथवा ख नम्बरमा छ वास्तविक नोक्सान बराबर क्रय मूल्य माइनस विक्रय मूल्य। ग नम्बरमा छ नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100%। नोक्सान प्रतिशत बराबर वास्तविक नोक्सान अपन क्रय मूल्य इन्टु 100%। अब हामी एउटा हिसाब गरौँ।
यहाँ हामीलाई दिएको छ, बुकमा दिएको छ, त्यो टेबलमा दिएको छ, बुकको टेबल पेज नम्बर 16 1 क। मैले एउटा क्वेसन बनाएको छु त्यसैलाई। दीपकले एउटा फुटबल रु 500 किनेर ल्याएछन्। दीपकले एउटा फुटबल रु 500 किनेर ल्याएछन्। केही समयपछि उनले उक्त फुटबल रु 625 बेचेछन् भने उनलाई कति प्रतिशत नाफा वा नोक्सान भएछ निकाल। म फेरि भन्छु, दीपकले एउटा फुटबल रु 500 किनेर ल्याएछन्। केही समयपछि उनले उक्त फुटबल रु 625 बेचेछन्, 625 बेचेछन् भने उनलाई कति प्रतिशत नाफा वा नोक्सान भएछ निकाल। समाधानतिर लगाऊ, भाइ बहिनीहरूले लेख्नु होला। क्रय मूल्य, हेर्नुहोस् त माथि, क्रय मूल्य सिपी बराबर रु 500, किनभने 500 किनेर ल्याएछन्। भनेपछि क्रय मूल्य सिपी बराबर 500 भयो। विक्रय मूल्य एसपी बराबर रु 625 भयो, किनभने उनले बेचेको चाहिँ 625 हो, अथवा 625 बेचेछन् भनेको छ। पहिला नाफा निकालौँ, नाफा प्रफिट बराबर वाट। थाहा छ नाफा प्रफिट बराबर विक्रय मूल्य माइनस क्रय मूल्य। विक्रय मूल्य हेर्नुहोस् त कति छ, विक्रय मूल्य एसपी बराबर 625 छ। भनेपछि विक्रय मूल्यको ठाउँमा 625 माइनस क्रय मूल्यको ठाउँमा 500, अथवा 625 माइनस 500, 625 500 घटाउँदा 125, अथवा 125 हो। भनेपछि दीपकलाई फुटबलमा कति नाफा भएछ, दीपकलाई फुटबलमा रु 125 नाफा भएछ। है त भाइ बहिनीहरू, हामीलाई नाफा मात्रै सोधेको छैन नि, हामीलाई नाफा वा नोक्सान प्रतिशत निकाल भनिया छ, अथवा कति प्रतिशत नाफा वा नोक्सान भएछ निकाल भनिया छ। भनेपछि नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100, यो सूत्र हो। भनेपछि वास्तविक नाफा कति छ, 125 हो। वास्तविक नाफा नाफाको ठाउँमा 125 हेर्नुहोस्। अपन क्रय मूल्य कति छ हेर्नुहोस् त, क्रय मूल्य 500 इन्टु 100%। फेरि भन्छु, वास्तविक नाफाको ठाउँमा 125, क्रय मूल्यको ठाउँमा 500 इन्टु 100%। 125 इन्टु 100 गर्दा 12,500 भयो, अथवा 12500 भयो, त 100 मल्टिप्लाई गर्दा अपन 500। भनेपछि 500 12500 भाग गर्दा कति भयो, 25 भयो। भनेपछि नाफा पर्सेन्ट बराबर कति आयो, 25% आयो। है त भाइ बहिनीहरू, भनेपछि दीपकले कति प्रतिशत नाफा गरेछ, दीपकले 25% नाफा गरेछ। अब फेरि हामी अर्को हिसाबतिर जाउँ। 1 हामीले यसरी नै गर्न सकिन्छ सबै। अब हामी 2 क गरौँ। 2 क छ भाइ बहिनीहरूले, बुकको अभ्यास 2.1 अथवा पेज नम्बर 16 2 हेर्नु होला है, अथवा 2 हेर्नु होला। कपिलले 40 खेलाउनहरू रु 4800 किनेछन्। केही समयपछि उनले 5 खेलाउनको रु 700 दरले सबै खेलाडीहरू बेचेछन्। म फेरि भन्छु, कपिलले 40 खेलाउनहरू रु 4800 किनेछन्। केही समयपछि उनले 5 खेलाउनको रु 700 दरले सबै खेलाउनहरू बेचेछन् भने एउटा खेलाउनबाट कपिललाई
कति नाफा वा नोक्सान भएछ पत्ता लगाउनुहोस्। फेरि भन्छु, कपिलले 40 वटा खेलौनाहरू ₹4800 किनेछन्, भनेपछि 40 वटा खेलौनाहरू कतिमा किनेछन्? 4800 किनेछन्, 4800 किनेछन्। केही समयपछि उनले 5 वटा खेलौनाहरू ₹700 दरले सबै बेचेछन् भने एउटा खेलौनाबाट कपिललाई कति नाफा वा नोक्सान भएछ पत्ता लगाउनुहोस्। यो बुकको तपाईँहरूले बुकमा पनि छ यो क्वेसन, ठ्याक्कै 2 को कमा छ। अब जाउँ समाधानतिर। पहिला 40 वटा खेलौनाको क्रय मूल्य अथवा सिपी बराबर ₹4800। फेरि भन्छु, 40 वटा खेलौनाको क्रय मूल्य सिपी बराबर ₹4800। 1 वटा खेलौनाको क्रय मूल्य सिपी बराबर 4800/40, किनभने 40 वटा खेलौनाको क्रय मूल्य 4800, 1 वटा खेलौनाको क्रय मूल्य 4800/40। भनेपछि 4800लाई 40ले भाग्दा कति भयो? भागनुहोस् त भाइ बहिनीहरू, 4800/40 गर्दा मेरो त 120 आयो, भाइ बहिनीहरू पनि 120 नै आयो होला। भनेपछि 1 वटा खेलाउनको अथवा एउटा खेलाउनको क्रय मूल्य कति रहेछ? 120 रहेछ। फेरि 5 वटा खेलाउनको विक्रय मूल्य अथवा 5 वटा खेलाउन उसले कतिमा बेचेछन्? ₹700। भनेपछि 5 वटा खेलाउनको विक्रय मूल्य एसपी बराबर ₹700, 1 वटा खेलाउनको विक्रय मूल्य एसपी बराबर 700/5। म फेरि भन्छु, 5 वटा खेलौनाको विक्रय मूल्य एसपी बराबर ₹700, 1 वटा खेलौनाको विक्रय मूल्य एसपी बराबर ₹700/5। भनेपछि भाइ बहिनीहरूले 700/5 भागनुहोस् त कति आउँछ? हो 140 अथवा 140। भनेपछि नाफा कति भएछ? नाफा हाम्रो हेर्नुहोस् त, नाफा पहिला सूत्र हेर्नुहोस्, नाफा प्रफिट बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सिपी हो। भनेपछि विक्रय मूल्य कति आयो हेर्नुहोस् त, 1 वटा खेलौनाको विक्रय मूल्य एसपी बराबर 140 माइनस फेरि क्रय मूल्य कति छ 1 वटा खेलौनाको क्रय मूल्य? हो 1 वटा खेलौना, 1 वटा खेलौनाको क्रय मूल्य सिपी बराबर 120। भनेपछि विक्रय मूल्यको ठाउँमा 140 माइनस क्रय मूल्यको ठाउँमा 120 लेख्नुहोस्। भनेपछि 140/120 घटाउँदा ₹20 आयो अथवा नाफा बराबर ₹20 भयो। म फेरि भन्छु, पहिला नाफा प्रफिट बराबर विक्रय मूल्य माइनस क्रय मूल्य लेख्नुहोस् अथवा एसपी माइनस सिपी लेखे पनि हुन्छ। विक्रय मूल्यको ठाउँमा माथिबाट राख्नुहोस् 140 माइनस क्रय मूल्यको ठाउँमा माथिबाट राख्नुहोस् 120, 140/120 घटाउँदा 20 आयो। भनेपछि कपिललाई कति नाफा भएछ? ₹20 नाफा भएछ, एउटा खेलाउनमा ₹20 नाफा भएछ है भाइ बहिनीहरू। अब हामी फेरि अर्कोमा जाउँ, त्यसैको ख नम्बरमा छ, 2 को खमा छ। एउटा नृत्य कार्यक्रम देखाउन, फेरि सुनौ भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है, एउटा नृत्य कार्यक्रम देखाउन जम्मा ₹25,000 खर्च लाग्छ। म फेरि भन्छु, एउटा नृत्य कार्यक्रम देखाउन जम्मा ₹25,000 खर्च लाग्छ। नृत्य टोलीले खर्च बाहेक ₹12,000 नाफा गर्नुपर्छ। म फेरि भन्छु, नृत्य टोलीले खर्च बाहेक ₹12,000 नाफा गर्नुपर्छ। 370 जना दर्शकले पैसा तिरेर नृत्य अवलोकन गरे। म फेरि भन्छु, 370 अथवा 370 जना दर्शकले पैसा तिरेर नृत्य अवलोकन गरे।
भने एकजना दर्शकले कति रकम तिरे पत्ता लगाउनुहोस्। एकजना दर्शकले कति रकम तिरे पत्ता लगाउनुहोस्। ल है त भाइ बहिनीहरू, म फेरि क्वेसन सरर पढ्छु, छुटेको भए टिप्नु होला नत्र बुकमा पनि छ। एउटा नृत्य कार्यक्रम देखाउन जम्मा रु 25,000 खर्च लाग्छ। नृत्य टोलीले खर्च बाहेक रु 12,000 नाफा गर्नुपर्छ। 370 जना दर्शकले पैसा तिरेर नृत्य अवलोकन गरे भने एकजना दर्शकले कति रकम तिरे पत्ता लगाउनुहोस्। अब जाउँ समाधानतिर। जम्मा खर्च हेर्नुहोस् त माथि कति छ, 25,000। भनेपछि जम्मा खर्च बराबर 25,000 लेख्नुहोस्। खर्च बाहेकको नाफा बराबर 12,000 लेख्नुहोस्, किन त्यहाँ नाफा गर्नु भनेर भनेको छ नि त माथि। भनेपछि 12,000 नाफा भयो। भनेपछि खर्च बाहेकको नाफा बराबर 12,000। जम्मा उठाउनु पर्ने रकम 25,000 प्लस 12,000 गर्दा 37,000 अथवा 370,000। जम्मा उठाउनु पर्ने रकम बराबर 37,000। जम्मा दर्शक बराबर 370 जना अथवा 370 जना। 370 जना दर्शकले तिर्नुपर्ने रकम 37,000, किनभने जम्मा उसले उठाएको रकम 37,000, जम्मा दर्शक 370। भनेपछि 370 जना दर्शकले तिर्नुपर्ने रकम बराबर 37,000। एकजना दर्शकले तिर्नुपर्ने रकम बराबर 37,000 अपन 370। 37,000 अपन 370। 37,000लाई 370ले भाग गर्नुहोस् त हो रु 100 अथवा 100। भनेपछि एकजना दर्शकले कति रकम तिर्नु पर्यो, एकजना दर्शकले रु 100 तिर्नु पर्छ। म फेरि भन्छु सुरुबाट है, भाइ बहिनीले छुटेको भए टिप्नु होला, अभिभावकज्यूहरूले सहयोग गर्नुहोला। जम्मा खर्च 25,000 माथि दिएको छ, खर्च बाहेकको नाफा 12,000 त्यो पनि माथि दिएको छ, नाफा गर्नुपर्ने छ भनेर भनेको छ नि त माथि 12,000। जम्मा उठाउनु पर्ने रकम 25,000 प्लस 12,000 गर्दा 37,000 उनीहरूले उठाउनु पर्ने रकम टोलीले। जम्मा दर्शक 370 जना, भनेपछि 370 जना दर्शकले तिर्नुपर्ने रकम 37,000, किनभने जम्मा 370 जना दर्शकबाट कति उठाउनु पर्छ, 37,000। भनेपछि एकजना दर्शकले तिर्नुपर्ने रकम बराबर 37,000 अपन 370। भनेपछि 37,000लाई 370ले भाग गर्दा 100 अथवा 100 100। भनेपछि एकजना दर्शकले रु 100 तिर्नु पर्छ। हामीलाई के भनेको छ, एकजना दर्शकले कति रकम तिरे पत्ता लगाउनुहोस्। भनेपछि एकजना दर्शकले कति रकम तिरेछन्, 100 रुपियाँ तिरेछन्। अब हामी जाउँ 3 क अथवा 3 क नम्बरमा जाउँ। त्यहाँ भनेको छ एकजना फलफुल पसलले, म फेरि भन्छु, एकजना फलफुल पसलले 300 किलोग्राम स्याउ रु 88 प्रति किलोग्रामका दरले बजारबाट किनेर ल्याएछन्। म फेरि भन्छु, भाइ बहिनीले बुकमा पनि हेर्न सक्नुहुन्छ। एकजना फलफुल पसलले 30 किलो स्याउ रु 88 प्रति किलोग्रामका दरले बजारबाट किनेर ल्याएछन्। फलफुल बजारबाट पसलसम्म पुर्याउन उनले जम्मा रु 60 खर्च भएछ। फेरि भन्छु, फलफुल बजारबाट पसलसम्म पुर्याउन उनको जम्मा रु 60 खर्च भएछ, 60। उनले पुरै स्याउ रु 3240 अथवा 3240 बेचेछन्।
उनले पुरै स्याउ रु 3240 बेचेछन् भने एक केजी स्याउमा उनलाई कति नाफा भयो? पुरा स्याउ बेच्दा कति प्रतिशत नाफा भएछ पत्ता लगाउनुहोस्। यही हो क्वेसन है भाइ बहिनीहरू। म फेरि क्वेसन एकचोटि सरर पढ्छु, अन्त्यमा चाहिँ समाधान गर्छु है त भाइ बहिनीहरू। सुन्नुहोस् है, एकजना फलफुल पसलले 30 किलो स्याउ रु 88 प्रति किलोग्रामका दरले बजारबाट किनेर ल्याएछन्। फलफुल बजारबाट पसलसम्म पुर्याउन उनले जम्मा रु 60 खर्च भएछ उनको। उनले पुरै स्याउ रु 3240 बेचेछन् भने एक किलोग्राम स्याउमा उनलाई कति नाफा भयो र पुरा स्याउ बेच्दा कति प्रतिशत नाफा भएछ पत्ता लगाउनुहोस्। ल है त, अब समाधान गरौँ है त भाइ बहिनीहरू। 30 किलोग्राम स्याउ रु 88 प्रति किलोग्रामका दरले बजारबाट किनेर ल्याएछन् भनेपछि एक केजी स्याउको क्रय मूल्य कति भयो? एक केजी स्याउको क्रय मूल्य बराबर 88 भयो, उसले दिएको छ। एक केजी स्याउको क्रय मूल्य कति? 88। फेरि फलफुल बजारबाट पसलसम्म पुर्याउन उनले जम्मा रु 60 खर्च भएछ भनेपछि 30 केजी स्याउको ढुवानी खर्च 60 छ। 30 तपाईँले कसरी लेख्नुहोस् भने 30 केजी बराबर रु 60 लेख्नुहोस्। भनेपछि एक केजी बराबर कति भयो? 60/30 गर्दा कति भयो? 2 भयो। यो 2 के हो? यो क्रय मूल्य नै हो यो पनि। भनेपछि जम्मा एक केजी स्याउको क्रय मूल्य क्रमु अथवा सिपी बराबर 88 + 2 / 2 गर्दा 90 आयो, किनभने ढुवानी खर्च पनि किन्ने मान्छेले नि तिर्ने हो। भनेपछि एक केजी स्याउको क्रय मूल्य कति आयो? 90 भयो। फेरि उनले पुरै स्याउ कतिमा बेचे? 3240। भनेपछि पुरा स्याउको बिक्री मूल्य कति छ? बिमु बराबर 3240 छ। भनेपछि एक केजी स्याउको बिमु कति भयो? एक केजी स्याउको बिमु बराबर 3240/30, किनभने 30 किलो स्याउ ल्याएको। भनेपछि 30 किलो स्याउको बिमु 3240, एक केजी स्याउको बिमु 3240/30 गर्दा 108 भयो अथवा 108 भयो। 3240 30 भाग गर्नुहोस्। भनेपछि एक केजी स्याउको बिमु कति भयो? एक केजी स्याउको बिमु बराबर 3240/30 गर्दा 108 अथवा 108 भयो। भनेपछि एक केजी स्याउमा नाफा कति भयो? एक केजी स्याउको नाफा बराबर क्रय मूल्य माइनस बिक्रय मूल्य क्रमु माइनस बिमु। क्रय मूल्य कति छ? नाफा कतिमा किनेको छ? 90, माथि आएछ 90, माइनस बिमु कति भयो? 108। भनेपछि 90 एक केजी नाफाको, एक केजी स्याउको नाफा पढ्नुहोस् है, एक केजी स्याउको नाफा बराबर बिमु माइनस क्रय मूल्य क्रयमु। फेरि हेर्नुहोस् है, एक केजी स्याउको नाफा बराबर, सूत्र के छ? नाफा बराबर बिमु माइनस क्रय मूल्य अथवा बिमु माइनस क्रयमु। भनेपछि बिमु कति छ? 108 माइनस क्रमु कति छ? 90। भनेपछि 108 90 घटाउँदा कति भयो? 18। भनेपछि एक केजी स्याउमा नाफा कति भएछ? 18 रुपियाँ भएछ। म फेरि भन्छु, नाफा बराबर बिमु माइनस क्रमु अथवा प्रफिट बराबर एसपी माइनस सिपी। एसपी कति छ अथवा बिमु कति छ? 108 माइनस क्रमु कति छ? 90
माथि छ नि त ऊ, एक केजी स्याउको क्रयमु सिपी बराबर 90 छ। भन्छ 108 माइनस 90, 108 माइनस 90 अथवा 108 माइनस 90, 108 90 घटाउँदा कति भयो? 18 भयो। भन्छ हामीलाई थाहा भयो कि एक केजी स्याउमा उनलाई कति नाफा भयो, एक केजी स्याउमा उनलाई 18 रुपियाँ नाफा भयो। पुरा स्याउ बेच्दा कति प्रतिशत नाफा भएछ पत्ता लगाउनुहोस्। भन्छ पुरा स्याउको नाफा निकाल्दाखेरि एक केजी स्याउको नाफा निकाल्ने पनि हुन्छ, पुरै स्याउको नाफा निकाल्ने पनि, एउटै हो सूत्र, एउटै हो तरिका र एउटै हो एन्सर। भनेपछि एक केजी स्याउकोमा नाफा कति भएछ? एक केजी स्याउमा नाफा 18 भएपछ भएछ। भन्छ एक केजी स्याउमा नाफा प्रतिशत बराबर 18 अपन 90, 18 अपन 90 इन्टु 100%। किनभने नाफा निकाल्ने सूत्र के छ? नाफा प्रतिशत बराबर वास्तविक नाफा अपन क्रय मूल्य इन्टु 100। वास्तविक नाफा 18 अपन क्रय मूल्य 90 इन्टु 100 प्रतिशत। भनेपछि यो हिसाब गर्नुहोस् त, जति आउँछ त्यति नै हाम्रो नाफा प्रतिशत भयो। है त भाइ बहिनीहरू, यसै गरेर तपाईँले ख नम्बरको पनि गर्न सक्नुहुन्छ। अब आउने दिनमा हामी पेज नम्बर 17 को 4 को क गर्छौँ। है त भाइ बहिनीहरू, हस् त आजलाई यति गर्दै टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।